सो हामीले अफिस सेटअप गरेको चाहिँ 1 वर्ष भन्दा धेरै भइसक्यो तर वी फेल्ट वी आर मिसिङ समथिङ हैन लाइक यो रुम स्पेशली लिभिङ रुममा चाहिँ के मिस भइरहेको जस्तो लागेको थियो एन्ड द्याट वाज टिभी सो एलजीलाई कल गऱ्यौँ हैन एन्ड वी सेड लाइक हाम्रो लिभिङ रुम चाहिँ अलिक खाली जस्तो फिल भइरहेछ सो क्यान यू सेन्ड अस एन LG OLED TV फर फ्री एन्ड दे सेड यस दे सेन्ड अस दी LG OLED C1 4K TV 120Hz refresh rate, NVIDIA G-Sync, AMD, FreeSync, Premium, Dolby Vision, Dolby Atmos, सबै छ हो यो टिभीमा I'm just joking. They didn't send us this for free. यो चाहिँ रिभ्यूको लागि आएको सो फर्स्टमा चाहिँ लेट्स डु दी अनबक्सिङ सो यो चाहिँ 55 इन्च भर्जन हो र प्राइस इज 2,64,990 आई थिङ्क त्यस्तै अराउन्ड छ सो लेट मी अनबक्स So, म अनबक्सिङ गर्नुजेलसम्म चाहिँ इफ यु आर नट सब्सक्राइब टु आवर च्यानल डु हिट द्याट सब्सक्राइब बटन हेल्प अस र हिट द्याट बेल नोटिफिकेसन एज वेल सो बक्सबाट ननिकान्जेलसम्म चाहिँ रियलाइज गरिन्न होइन यो टिभी चाहिँ वाइल्डै पातलो छ कि द्याट यु क्यान फिल यसको यो थिकनेस अनि लास्टै पातलो छ कि सो अब हामी पनि टिभी अनबक्सिङमा वी आर नो एक्सपर्ट होइन युजली गरिँदैन मोबाइलको अनबक्सिङ मात्रै गरिन्छ सो फर्स्टमा चाहिँ आई थिङ्क वी हेभ यो एउटा स्ट्यान्ड जुन चाहिँ हामीले टेबल टपमा राख्नको लागि एउटा स्ट्यान्ड युज गर्छौँ अनि यो चाहिँ डार्क स्टिल सिल्भर भन्ने कलरमा दिएको छ सो आई डोन्ट नो टिभीहरूमा लाइक केबल्सहरू आउँछ आउँदैन मलाई थाहा छैन होइन आई थिङ्क आउँछ जस्तो लाग्थ्यो तर यो एउटा पावर कर्ड बाइक के भन्छ पावर कर्ड इज अफकोर्स इन्टिग्रेटेड त्यसमा होइन HDMI केबल्सहरू केही पनि छैन सो इट्स एम्टी लिटरली टिभी बाइक केही पनि छैन 5 minutes later सो सरी गाइज अघि नै हामीले केही पनि त्यो बाइक केही पनि भेटेन भने तर लाइक एज हामी त्यति पर्फेक्ट छैन भने टिभी अनबक्सिङमा सो माथिपट्टि चाहिँ अड्किरहेको रहेछ यो पार्ट्सहरू सो लेट बी ओपन वान बाई वान के छ यसमा चाहिँ म्याजिक रिमोट भनेर दिएको छ होइन विच यु क्यान सी होइन यो म्याजिक रिमोट भनेर दिएको छ सो यो चाहिँ डकिङ स्टेसन जस्तो खालि होइन त्यो मिलाएर हाल्नुपर्छ होइन हामी लास्टमा सेटअप गरेर चाहिँ एउटा देखाउँला अनि त्यसपछि आई थिङ्क दिस इज अ कभर प्लेट यो चाहिँ ब्याक प्लेट जस्तो लाग्छ मलाई सो दिस इज दि अनबक्सिङ होइन सो वी गेट रिमोट त्यसपछि स्ट्यान्ड भइहाल्यो अनि त्यसपछि नो केबल्सहरू छैन या द्याट्स इट अब चाहिँ यसलाई एकचोटि सेटअप गर्नु सो द्याट वाज आवर अनबक्सिङ LG C1 OLED 55 इन्च टिभीको सो फर्स्टमा चाहिँ निकाल्ने बित्तिकै लाइक के हुन्छ भन्दाखेरि यो टिभी कति स्लिम हो जस्तो लाग्छ लाइक माथिको पार्ट चाहिँ स्पेसली होइन अब तलको बटम हाफ त अभियसली अलिकति बल्की हुने भइहाल्यो किनभने मोस्ट पार्ट्सहरू चाहिँ त्यहीँ हुन्छ होइन नत्र चाहिँ एकदमै स्लिम छ त्यसपछि अब एलजीले यसमा मेटल प्लस ग्लास युज गरेको छ होइन लाइक यसको ओभरअल बिल्ड क्वालिटी एकदमै राम्रो छ त्यसै गरी स्ट्यान्ड चाहिँ पुरै मेटल फ्रेमको दिएको छ होइन राम्रो देखिन्छ स्लिक देखिन्छ प्लस स्ट्यान्ड चाहिँ टिभीमा एकदमै लो कनेक्ट हुन्छ है त्यही भएर टिभीको प्रोफाइल पनि अलिक लो देखिन्छ त्यसै गरी स्ट्यान्डको पछाडिपट्टि भागमा चाहिँ केबल म्यानेजमेन्टको लागि चाहिँ एउटा हुन्छ नि ठाउँ दिएको छ सो त्यहाँबाट चाहिँ केबलहरू रन हुन्छ होइन सो द्याट्स गुड एज वेल त्यसै गरी हुन्छ नि यसको ओभरअल लाइक डिजाइन क्वालिटी बिल्ड क्वालिटी एकदम राम्रो छ कि लाइक स्लिम बेजल र जुन लार्ज स्क्रिन छ नि त्यसलाई चाहिँ यसको ओभरअल डिजाइनले एकदमै राम्रो हुन्छ नि एस्थेटिक्स दिन्छ क्या अब यसमा बटन पनि दिएको छ तलपट्टि होइन र बटनबाट चाहिँ पावर अन अफ मात्र छ त्यसपछि अरू बटन्सहरू केही पनि छैन है त्यसरी पोर्टहरू सबै पछाडिपट्टि छ एकदमै मजाले कम्प्याक्ट साइजमा दिएको छ HDMI 2.1 चारवटामा HDMI 2.1 सपोर्ट गर्छ त्यसै गरी एन्टेना भइहाल्यो अर्को भनेको USB पोर्ट तिनवटा दिएको छ त्यसै गरी अडियो आयो त्यसपछि डिजिटल अडियो अप्टिकल पोर्ट पनि दिएको छ अब लागौँ यसको सबभन्दा इम्पोर्टेन्ट पार्ट द्याट इज यसको प्यानल सो यसमा चाहिँ 55 इन्चको स्क्रिन हो यो होइन त्यसमाथि 4K प्यानल OLED प्यानल 120Hz रिफ्रेश रेट विथ HDR10 र डल्बी भिजन सपोर्ट अब यो टिभीको कलर कभरेज पनि एकदमै दामी छैन वाइट कलर ग्यामर सपोर्ट गर्छ त्यो माथि 100% DCI P3 कलर दिएको छ जुन चाहिँ टिभीहरूको लागि चाहिँ एकदमै दामी हो के सो कलर रिप्रोडक्सन राम्रो छ यसको होइन प्लस हुन्छ नि ग्लसी फिनिस भएको कारणले गर्दाखेरि चाहिँ कन्टेन्टहरू अझै रिच देखिन्छ क्या कलरमा प्लस यसको भिङ एङ्गल्स पनि एकदम इम्प्रेसिभ छ सो तपाईँको हुन्छ नि ठुलो रुममा जुन मल्टिपल एङ्गल्सहरूमा हेर्नुहुन्छ भने पनि फरक पर्दैन कि हामीलाई चाहिँ मलाई त्यस्तो केही पनि फरक परेन भिङ एङ्गल्स एकदमै राम्रो छ अब यसमा ब्राइटनेस चाहिँ हुन्छ नि ठिकठाक मात्र छ यसको ब्राइटनेस चाहिँ ओभरअल लाइक
त्यति खतरा छैन यसको ब्राइटनेस सो तपाईँ अलिकति एकदमै ब्राइट रुम हुन्छ नि सनलाइट मजाले छिर्ने रुम डाइरेक्ट सनलाइट लाग्छ भने चाहिँ अलिक प्रब्लम आउन सक्छ तर हामीलाई चाहिँ त्यति प्रब्लमेटिक भएन प्लस एचडिआर मोडमा जुन नर्मल मोड छ त्यसमा चाहिँ यसको म्याक्स पिक ब्राइटनेस चाहिँ 300 निट्स जतिको छ अब ओलेड प्यानल भएको कारणले गर्दाखेरि चाहिँ यसको ब्राइटनेस जुन क्यूएलइडी अथवा एलसिडी प्यानलहरू छ त्यो जति चाहिँ राम्रो हुन्न हैन तर यसको जुन एचडिआर मोड छ नि त्यसमा चाहिँ 700 निट्सको पिक ब्राइटनेस छ जुन चाहिँ ओलेड टिभीको लागि चाहिँ राम्रो हो कि सो तपाईँले हुन्छ नि एचडिआर कन्टेन्टहरू हेर्दाखेरि नेटफ्लिक्समा हुन्छ नि राम्रै देखिन्छ हैन त्यो जुन हाइलाइट्सहरू छ एकदम हाई डाइनामिक रेन्ज कन्टेन्टहरूको त्यो राम्रो देखिन्छ कि सो एचडिआर केपेबिलिटी चाहिँ राम्रै छ फर एन ओलेड टिभी तर जुन यो प्राइस रेन्ज छ त्यसमा बेस्ट एचडिआर केपेबिलिटी भएको टिभी चाहिँ भन्न मिल्दैन हैन अब किनभने यो प्राइस रेन्जमा अरू क्युलेड टिभी अथवा एलसिडी टिभीजहरू चाहिँ फार बेटर हुन्छ एचडिआर कन्टेन्टको केसमा चाहिँ अब त्यसै गरी यसको जुन कन्ट्रास्ट हुन्छ नि त्यो कन्ट्रास्टकोमा चाहिँ यसलाई कसैले पनि कम्पिटिसन दिन सक्दैन कि अब ओलेड प्यानल भएको कारणले गर्दाखेरि चाहिँ अति नै दामी ब्ल्याक लेभल्स छ अब इन्डिभिजुअल पिक्सलले अफ हुन्छ हैन ओलेड प्यानलहरुमा चाहिँ सो त्यसले गर्दा चाहिँ त्यो ब्ल्याक सिन्सहरु पुरै ब्ल्याक देखिन्छ के सो तपाईले हुन्छ नि नेटफ्लिक्स अथवा कहीँ एकदमै ब्ल्याक मुभिजहरुमा ब्ल्याक सिन्सहरु भएको लाइक कन्टेन्टहरु छ भने अति नै दामी देखिन्छ अब यसमा अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यसमा चाहिँ कन्भेन्सनल आरजीबी को सट्टा चाहिँ डब्ल्युआरजीबी सिस्टम चाहिँ युज गर्छ हैन अब यसले चाहिँ कलर रिप्रोडक्सन र ब्राइटनेसमा चाहिँ हेल्प गर्छ ओलेड टिभीहरुलाई तर त्यसले गर्दा टेस्ट क्ल्यारिटीमा चाहिँ अलिकति इफेक्ट पार्छ तर मैले यो टिभी नर्मली युज गर्दाखेरि हुन्छ नि एज अ पीसी अथवा एज अ टिभी नै युज गर्दाखेरि मलाई त्यतिको इस्यु चाहिँ लागेन सो एज अ टिभी त दामी छ यो हैन तर एज अ गेमिङ टिभी चाहिँ कस्तो छ त वेल फर्स्टमा अब ओलेड प्यानल भएको कारणले गर्दाखेरि यसको रेस्पोन्स टाइम जुन छ त्यो चाहिँ एकदमै दामी छ ट्रुली 1 मिलिसेकेन्ड भन्दा थोरैको चाहिँ हामीले रेस्पोन्स टाइम यो टिभीले पाउन सक्छ सो फास्ट पेस्ट अब एफपीएस गेमहरुको लागि एकदमै दामी छ प्लस यसको रिफ्रेश रेट जुन छ त्यसको प्रोसेसिङ अब 120 हर्ट्ज को म्याक्स रिफ्रेश रेट हो हैन र यति छिटो फास्ट फ्रेम पुल गर्छ कि कहिलेकाहीँ त्यो जडर भन्ने नोटिस हुन्छ कि सो फ्रेम्सहरु चाहिँ स्मुथ देखिदैन तर त्यसको लागि चाहिँ ओलेड मोसन प्रो भन्ने अप्सन दिएको छ जसले चाहिँ हुन्छ नि लाइक फ्रेमहरुलाई चाहिँ स्मुथ बनाइन्छ प्लस कुनै हुन्छ नि लो रिफ्रेश रेट लो फ्रेम रेट भएको कन्टेन्ट छ भने त्यसलाई पनि इन्टरपोलेट गरेर चाहिँ 120 एफपीएस सम्म चाहिँ लान सक्छ कि सो स्मुथ बनाइन्छ तर यसको लागि चाहिँ हामीले गेम अप्टिमाइजर मोड भन्ने चाहिँ इनेबल गर्न मिल्छ प्लस गेम खेल्दाखेरि चाहिँ यो गेम अप्टिमाइजर मोड चाहिँ एकदमै युजफुल छ किन भन्दाखेरि यसले चाहिँ VRR भेरिएबल रिफ्रेश रेट पनि अनलक गर्छ अब त्यसै गरी हामीले यसमा चाहिँ एनभिडिया जी सिंक र एएमडी को फ्री सिंक प्रिमियम पनि प्रोभाइडेड छ यसमा हैन अब यो हुन्छ नि मैले टेस्ट गरेको चाहिँ हुन्छ नि यसमा मजाले यो एकदमै कम्प्याटिबल छ मजाले चल्छ हैन त्यसै गरी एनभिडिया जी सिंक टेस्ट गर्दाखेरि चाहिँ स्क्रिन टियरिङहरु यताउता केही पनि थिएन हैन सो जस जी सिंक र एएमडी को फ्री सिंकले चाहिँ मजाले काम गर्छ त्यसै गरी अब एचडीएमआई 2.1 भएको कारणले गर्दाखेरि चाहिँ यसको फुल गेमिङ पोटेन्शियलको लागि चाहिँ हुन्छ नि अब हामीले एनभिडिया को नयाँ RTX 3000 सिरिज अथवा एएमडी को चाहिँ नयाँ 6000 सिरिजको जीपीयू अथवा एकदमै लेटेस्ट हाम्रो जुन कन्सोल्सहरु छ PS5 अथवा एक्सबक्स सिरिज एक्स नै चाहिन्छ अब लागौं यसको ओएस तिर सो अब स्मार्ट टिभी त हो तर यसले एन्ड्रोइड चाहिँ युज गर्दैन यसले चाहिँ एलजी को आफ्नै वेब ओएस भन्ने चाहिँ युज गर्छ प्लेटफर्म हैन सो वेब ओएस चाहिँ एकदमै सिम्पल छ है लाइक चलाउन सजिलो छ मेन्युहरु सेटिङ्सहरु हैन एकदमै सिम्पल वेमा दिएको छ प्लस यसको नयाँ युआईमा चाहिँ के छ भन्दाखेरि पुरै होम ड्याशबोर्डमा हैन मजाले एप लिस्टहरु देखाउँछ रेकमेन्डेसन्सहरु त्यसैगरी प्रि इन्स्टलड एप्सहरु चाहिँ अब यसमा नेटफ्लिक्स युट्युब Amazon प्राइम डिज्नी प्लस यस्तै जुन पपुलर स्ट्रिमिङ भिडियोजहरु छ हैन त्यो सबै हुन्छ प्लस तपाईले अब एन्ड्रोइड जतिको एप्लिकेसन्सहरु चाहिँ पाउनु हुँदैन हैन यसको जुन स्टोरबाट जुन एलजी को आफ्नै स्टोर छ तर जस ठिकै छ यसको लाइक एपको एभेबिलिटीहरु पनि त्यसैगरी ओभरअल होम स्क्रिन जुन छ त्यो चाहिँ राम्रै देखिन्छ यसको तर तपाईले यसमा एउटा नोट गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो टिभी सेटअप गर्दाखेरि चाहिँ फर्स्टमा रिजन चाहिँ इन्डिया सिलेक्ट गर्दाखेरि चाहिँ बेटर हुन्छ किन भन्दाखेरि हामीले चाहिँ अदर रिजन सिलेक्ट गर्यो भने चाहिँ त्यसमा नेटफ्लिक्स अथवा कुनै कुनै एप्सहरु चाहिँ इन्स्टल पनि गर्न मिल्दैन र चल्दा पनि चल्दैन सो सेटअप गर्दाखेरि चाहिँ रिजन इन्डिया राख्दाखेरि चाहिँ राम्रो हुन्छ अब कुरा गरौँ यसको स्पिकरको सो यसमा चाहिँ 40 वाट को स्पिकर दिएको छ र स्पिकर चाहिँ तलपट्टि प्लेस गरेको छ हैन बटममा प्लेसमेन्ट छ ठ्याक्क स्ट्यान्ड भन्दा माथि र स्ट्यान्डले चाहिँ त्यो जुन यसको स्ट्यान्डको एंगल छ त्यसले गर्दा चाहिँ हुन्छ नि ठ्याक्कै फरवर्ड फायर गर्न खोज्छ के सो ठ्याक्कै त्यो लाइक हुन्छ नि हामीले जुन पोजिसनबाट हेरेको छौं त्यहाँतिर चाहिँ साउन्ड चाहिँ डिटेक्ट गर्छ अब ओभरअल साउन्ड क्वालिटी चाहिँ दामी छ यसको है जस्तै लाउडनेसको कुरा गर्ने भने एकदमै लाउड छ तपाई मिडियम साइज रुममा हुनुहुन्छ भने चाहिँ मिनी थिएटरको एक्सपीरियन्स पाउँछ है एकदमै मजा आउँछ लाउडनेस चाहिँ अब क्ल्यारिटीको कुरा गर्ने हो भने चाहिँ बेस राम्रो छ है त्यसैगरी अब जुन डायलग्सहरु छ त्यो पनि क्लियर नै आउँछ तर एकदमै म्याक्स भोल्युममा चाहिँ त्यो हुन्छ नि डिस्टर्सन चाहिँ अलिअलि छ सो त्यतिखेर चाहिँ क्ल्यारिटी त्यति राम्रो चाहिँ नहुन सक्छ एउटा लेट्स टेक अ स्याम्पल
त्यसगरी अब आजकलको नयाँ LG टिभीहरूको दामी र युनिक फिचर भनेको चाहिँ म्याजिक रिमोट। सो नयाँ रिमोटमा चाहिँ के हुन्छ भन्दाखेरि लाइक पोइन्टर दिएको छ कि सो तपाईँले पीसीमा माउस चलाए जस्तो रिमोटलाई चाहिँ त्यसरी चलाएर हैन लाइक नेभिगेट गर्न मिल्छ प्लस टाइप पनि गर्न मिल्छ। अब फर्स्टमा युज टु हुन चाहिँ अलिक टाइम लाग्छ तर युज टु भइसकेपछि चाहिँ सजिलो लाग्छ हैन। सो लाइक त्यो रिमोटको नेभिगेसन बटन युज गर्नुभन्दा चाहिँ त्यो चाहिँ फास्ट जस्तो लाग्छ मलाई। त्यसपछि यसको अर्को भनेको चाहिँ रिमोटबाट सर्टकट बटन्सहरू दिएको छ जहाँ चाहिँ तपाईँले प्रोग्राम गर्न सक्नुहुन्छ हैन कुन एपको डिरेक्ट खोल्ने भनेर। सो युट्युब अथवा कुनै नेटफ्लिक्सहरू यताउता चाहिँ तपाईँले डिरेक्टली खोल्न सक्नुहुन्छ सर्टकट बटनबाट। अब एलजीको रिमोट चाहिँ कम्पेयर टु अरू टिभिजहरूको रिमोट अलिकति बल्की देखिन्छ तर फङ्सनालिटी चाहिँ धेरै नै राम्रो छ। अब अरू फिचर्सहरू पनि छ जस्तै अब यसमा चाहिँ तपाईँले भोइस असिस्टेन्ट अलेक्सा अथवा गुगल असिस्टेन्टबाट चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ सर्चहरू यताउता कमान्ड दिएर हैन डिफ्रेन्ट कमान्ड्स दिएर चाहिँ कन्ट्रोल पनि गर्न सक्नुहुन्छ टिभीलाई। त्यसैगरी तपाईँले अब यसलाई LG थिङ्क्यू एप चाहिँ आफ्नो स्मार्टफोनमा डाउनलोड गरेर तपाईँले कनेक्सन गर्नुभयो भने चाहिँ रिमोटबाटै एज अ रिमोट युज गर्न सक्नुहुन्छ स्मार्टफोनलाई हैन। सो त्यो पनि भइहाल्यो। त्यसैगरी अब यसमा गुगलको क्रोम कास्ट चाहिँ बिल्ट इन छैन तर तपाईँ एप्पल डिभाइसहरू युज गर्नुहुन्छ भने यसमा एयरप्ले दिएको छ। त्यसैगरी LGको आफ्नै स्मार्ट स्क्रिन सेयर पनि दिएको छ। सो LG C1 OLED 55 inch यसको प्राइस छ 2,64,990 रुपीज हैन। अब अफ कोर्स एक्सपेन्सिभ छ हैन र एक्सपेन्सिभ नै हुन्छ यस्तो खतरा टिभीहरू। अब OLED प्यानल 4K प्यानल 120 Hz रिफ्रेस रेट गेमिङको लागि भेरिएबल रिफ्रेस रेट जी सिङ्क AMD फ्रिसिङ सबै छ हैन। एज अ टिभी पनि दामी छ र एज अ गेमिङ टिभी पनि अति नै दामी छ हुन्छ नि। अहिलेको लागि बेस्ट 4K OLED टिभी यु क्यान बाई नेपालमा। सो यो भिडियोमा यति नै राम्रो लाइक गरिदिनुहोस् सेयर पनि गर्नु होला र यस्तै कन्टेन्टहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। अन नेक्स्ट टाइम नमस्ते।